यो वर्ल्ड कपमा चाहिँ नेपालबाट सबभन्दा स्टार प्लेयर चाहिँ को हुन्छ जस्तो लाग्छ तपाईँलाई? हाम्रो टिममा स्टार अब आई थिङ्क दिप्ती दाइले राम्रो गर्छ वर्ल्ड कपमा। दिप्ती दाई वान अफ द बेस्ट फिल्डर वर्ल्डको जस्तो मलाई फिल हुन्छ। सो एकदमै कसैमाथि बिलिभ छ मलाई, मैले यो म्याच कसैले जिताउन सक्छ भने आई थिङ्क दिप्ती दाई नै हुन्छ। सबैजना एकदम राम्रो छ होइन, गेम वाइज हो सबैले राम्रो पर्फर्म गर्नुपर्छ। बट यसो हेर्दाखेरि दिपेन्द्र छ हुन्छ, बुस्टअप हुन्छ एउटा दिप्ती जस्तो प्लेयर होइन। अरू दिपेन्द्र सिंहहरू छ। यो वर्ल्ड कपको स्टार हुन्छ नेपालका लागि। वर्ल्ड कपमा हामीसँग धेरै म्याच विनर हुन्छ होइन, स्टार प्लेयर हुन्छ। तपाईँको विचारमा तपाईँले हेर्दा को चाहिँ स्ट्यान्ड आउट त्यो नेपालको लागि स्टार हुन्छ होला वर्ल्ड कपमा चाहिँ? अहिले हाम्रो टिममा सबै 101 नै छन्, जस्तै अब दिपेन्द्र अगाडि बढिरहेको छन्। मा चाहिँ नेपालको तर्फबाट को स्टार पर्फर्मर हुन्छ जस्तो लाग्छ तपाईँलाई? वर्ल्ड कपमा सायद दिप्ती दाई, दिपेन्द्र आइडी। टिममा कसैको फ्यान हो भने दिप्ती दाईको स्पेसली, र जुन हिसाबको दाईको फिल्डिङ छ, ब्याटिङ छ, बलिङ छ होइन। सो आई थिङ्क म दिप्ती दाईको फ्यान हो होइन। यो वर्ल्ड कपमा चाहिँ नेपालको तर्फबाट स्टार पर्फर्मर को हुन्छ जस्तो लाग्छ? दिपेन्द्र सिंह आइडी।